2 दिनको रस्साकसीपछि प्रतिनिधि सभाको अवरोध हट्यो। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। आफ्नो भारत भ्रमण लिएर आशंका नगर्न प्रधानमन्त्री दाहालको आग्रह। प्रधानमन्त्री भ्रमण फितलो भएको प्रतिपक्षी एमालेको टिप्पणी। पछिल्लो पटक मुलुकमा झण्डै 5 लाख पशु चौपायामा लप्की स्किन रोग संक्रमण रोकथामका लागि खोप महँगो भएपछि किसान चिन्तित। तालिबान सरकारले महिला स्वतन्त्रतामाथि कडाई गरेपछि अफगानिस्तानका महिलामा मनोवैज्ञानिक समस्या उच्च बन्दै। र क्रिकेटर लामिछाने र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक देसाईलाई एकैपटक दक्षिण अफ्रिका पठाउने क्यानको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर विपक्षी दलले प्रतिनिधि सभामा गरेको अवरोध अन्त्य भएको छ। 2 दिनको सवाल जवाबपछि प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल सुरु भएको छ। प्रतिपक्षी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रधानमन्त्रीको भारत भ्रमण र नागरिकता विधेयकको मुद्दा उठाएर हिजोबाट संसद अवरोध गरेका थिए। प्रधानमन्त्री दाहालले संसदमा उठेको विषयबारे धारणा राख्ने क्रममा सत्तापक्ष र विपक्षी दलका सांसदबीच आरोप प्रत्यारोप चलेको थियो। सो क्रममा सांसदहरूले गैर संसदीय भाषा समेत प्रयोग गरेका थिए। प्रधानमन्त्रीको जवाफपछि मुख्य विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले धारणा राखे पश्चात संसद नियमित कार्यमा फर्किएको छ। अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथिको छलफलका लागि राखेको प्रस्तावपछि अहिले सांसदहरूले धारणा राखिरहेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण आर्थिक हिसाबले महत्त्वपूर्ण भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दलले नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणमा भएका भनिएका सम्झौता लगायत विषयमा सदनलाई जानकारी गराउन माग गर्दै हिजो बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री दाहालले आज सदनमा जवाफ दिनुभएको हो। उहाँले भ्रमणको सबै समय आर्थिक र विकासमा केन्द्रित भएकाले त्यसमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्। यस सन्दर्भमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता स्वभावैले सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो र भयो पनि। प्रधानमन्त्री दाहालले आफ्नो भ्रमण अर्थपूर्ण रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री मोदीसँग भएको भेट सकारात्मक रहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले नागरिकता विधेयकलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएकोले संसदमा छलफल गर्नुको औचित्य नहुने बताउनुभयो। उहाँले विगत र तत्कालीन सरकारले ल्याएको विधेयकका विषयमा फरक नभएको बताउनुभयो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सबजुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो। हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नै पर्छ। पर्खौँ, यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश। त्यसकारण मेरो मान्य सदस्यहरूलाई यो विषयलाई अब योभन्दा बढी नलैजाउँ भन्न चाहन्छु। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारत सरकारको सहयोगमा ल्याउन लागेको मुर्रा जातको राँगाको विषयमा संसदमा स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे जानकारी दिने क्रममा राँगाको प्रसङ्ग उठेको थियो। त्यसपछि प्रधानमन्त्री दाहालले भारतबाट राँगा ल्याउने सहमति 7 वर्ष अघि नै भएको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहाललाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री दाहाल भैँसी चढेर आएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सो शब्द असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। त्यही विषयलाई लिएर संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणलाई फितलो भ्रमणको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले भारत भ्रमणमा प्रोटोकल र देशको मर्यादा उल्लङ्घन भएको भन्दै प्रधानमन्त्री दाहालको आलोचना गर्नुभयो। भारतीय अधिकारीसँगको भेटका क्रममा परराष्ट्र मन्त्री साथमा हुनुपर्नेमा प्रमुख स्वकीय सचिवलाई राखिएको भन्दै ओलीले आपत्ति जनाउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ। पिए राख्नु भएको छ, परराष्ट्र मन्त्री राख्नु भएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नु भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल देशभक्त बन्न नसकेको ओलीको तर्क छ। भारतका लागि कम्फर्टेबल बनेर आएको भन्दै ओलीले प्रधानमन्त्री दाहाल हेपिए र स्वदेश फर्किएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनु भयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ भन्थ्यौँ होला नि? होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ। नेपाल सोभरेन इक्वल सोभरेन्टीका साथ चलेको देश, त्यसकारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अध्यक्ष ओलीले भारतको नवनिर्मित संसद भवनमा राखिएको मुराल नक्सा त्रुटिपूर्ण भएको टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक संसदमा प्रस्तुत हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा अध्यक्ष ओलीले नागरिकता विधेयक संसदमा छलफल गर्न पाउनुपर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिलेको नागरिकता विधेयक पारित गर्ने पुरानो नभई नयाँ संसद आएको विषयलाई हेक्का राख्न आग्रह गर्नुभयो। 3 वर्ष अगाडि पाइसकेको थियो त, 7-8 हजारले नागरिकता पाउने सिलसिला थियो त, त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे हुँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्नेको हो। तपाईँहरूले अदालतमा गएर मुद्दा हालिकन स्थगित गराएर तपाईँहरूले गराएको नि त स्थगित। नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बीचमा 10औं पल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसद कुरा पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनु पर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ। एमाले अध्यक्ष ओलीले मन्त्री परिषदको अनुरोधमा राष्ट्रपतिले तोक लगाउने काम भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रवि लामिछानेले संसदको अधिकार छलेर सरकारले नागरिकता विधेयक पास गरेको आरोप लगाउनुभयो। सरकारले प्रतिपक्षी दललाई नागरिकता विधेयकको विरोधीको रूपमा व्याख्या गरेको भन्दै यसको दोष सरकारले लिनुपर्ने बताउनुभयो। संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो, हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। आज प्रधानमन्त्रीका कारणले मन्त्री परिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता सम्बन्धी विधेयक गत बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको थियो। अघिल्लो संघीय संसदबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको हो। कोशी प्रदेशमा वैकल्पिक सरकार गठनका लागि माओवादी केन्द्रले पहल समिति गठन गरेको छ। माओवादी संसदीय दलको आज बसेको बैठकले संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोको नेतृत्वमा समिति गठन गरेको हो। बैठकले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै निर्णय गरिसकेको छैन। केन्द्रीय सत्ता समीकरणमा रहेको माओवादी भने कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन कायमै राखिएको छ। यसअघि माओवादीले प्रधानमन्त्री पुष्पकमल दाहालको निर्णय र निर्देशन आएपछि मात्रै सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर कांग्रेस संसदीय दलले माओवादीलाई मुख्यमन्त्री कार्की नेतृत्वको सरकार छाड्न र समर्थन फिर्ता लिन लिखित पत्र नै पठाएपछि माओवादी वैकल्पिक सरकार गठनका लागि अघि सरेको हो। आजको बैठकमा सांसदहरूबीच मतभिन्नता देखिएको छ। बैठकमा सत्ता गठबन्धनको सरकार गठन हुँदा आलो पालोमा पनि मुख्यमन्त्री नपाउने र अहिले भएका मन्त्रालय पनि नपाउने अवस्थामा समर्थन फिर्ता लिने कि नलिने भन्दै बहस चलेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक गणेश उप्रेतीले सरकारलाई दिएको समर्थनका विषयमा प्रदेश कमिटिको बैठकबाट भोलि निर्णय लिने बताउनु भएको छ। माओवादी र जनता समाजवादी पार्टीले सरकारबाट बाहिरिएको अवस्थामा प्रदेश सरकारमा फेलबदल हुने अवस्था निर्माण हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो पटक मुलुकमा करिब 5 लाख गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोग पाइएको छ। रोगले खास गरी गाई भैँसीको प्रजननमा समस्या भई दूध उत्पादनमा गिरावट ल्याउने गरेको छ। भाइरसबाट यो रोग सर्ने भएकाले उपचार विधि नभए पनि केही भ्याक्सिन प्रयोग गर्न सकिने विज्ञहरूले बताएका छन्। तर ती भ्याक्सिन किसानलाई महँगो पर्ने भएपछि रोग बढ्दै जाँदा पशुपालन व्यवसायलाई नै धराशयी बनाउने चिन्ता व्यक्त भएका छन्। संक्रमित लामखुट्टे, टोक्ने झिंगा र किर्नाको टोकाइबाट गाई, गोरु, भैँसी र राँगामा सर्नुलाई लम्पी स्किन रोग भनिन्छ। गर्मी मौसममा किराहरूको संख्या बढी हुने र थप सक्रिय हुने भएकाले यो रोगको प्रकोप बढी देखिन्छ। विज्ञका अनुसार अफ्रिकी मुलुकमा गाई भैँसीमा पहिलो पटक सन् 1929 मा लम्पी स्किन रोग देखा परेको थियो। सन् 2012 पछि यो रोग मध्य पूर्व, दक्षिण र पूर्वी युरोप, रसिया लगायतका मुलुक हुँदै पूर्वतिर फैलियो। बंगलादेश र भारतमा यो रोग सन् 2018 मा देखा परेको थियो। नेपालको पूर्वी क्षेत्रमा सन् 2020 को अन्त्यतिर पहिलो पटक करिब 3000 गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोग संक्रमण देखिएको थियो। हालको समयमा महामारीकै रूपमा देखिएको विज्ञहरूले बताएका छन्। सरकारी तथ्याङ्क अनुसार देशभर गाई, गोरु, भैँसी र राँगाको संख्या 1,25,46,128 छ। यी मध्ये करिब 4 देखि 5 लाख गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोगको संक्रमण देखिएको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकाल बताउँछन्। उनी भन्छन्, अहिले पछिल्लो समयमा नेपालमा यो रोग धेरै ठाउँमा फैलिएको छ। देशको करिब 40 भन्दा बढी जिल्लाहरूमा, करिब 350 भन्दा बढी पालिकाहरूमा चाहिँ यो रोग रिपोर्ट भएको छ। हालसम्म करिब 4-5 लाखको हाराहारीमा यो रोगबाट चाहिँ पशु संक्रमित भएको देखिन्छ भने करिब 5-6 हजार भन्दा बढी पशु चाहिँ यसबाट मृत्यु भइसकेको अवस्था छ। गाई, गोरु, भैँसी र राँगामा लम्पी स्किन रोग संक्रमण भएमा 104 डिग्री फरेनहाइट भन्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादन घट्ने लक्षण देखिन्छ। छालामा 1 देखि 5 सेन्टिमिटरको सारौं गोलो गिर्खाहरू देखिन्छ। ठुटुनो, ओठ, मुख र नाकभित्र घाउ देखिन्छ। आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ बग्ने, र्याल काट्ने जस्ता लक्षण पाइएको छ। यो रोग गाई, गोरु, भैँसी र राँगामा देखिए पनि अन्य जनावर र मानिसमा भने कुनै असर नगरेको विज्ञहरूले बताएका छन्। लम्पी स्किन रोग मानिसमा नसर्ने भएकाले संक्रमित गाई र भैँसीको दूध पनि खान मिल्छ। पशुमा लाग्ने लम्पी स्किन रोग र अन्य रोगको विषयमा नार्क अन्तर्गत राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका वैज्ञानिक नारायण पौडेल भन्छन्, बर्ड फ्लूकै केसमा कुरा गर्दाखेरि बर्ड फ्लूको हामीलाई कन्सर्न के हो भने बर्ड फ्लू चाहिँ यदि पोल्ट्रीबाट मानिसमा सर्यो भनेदेखि चाहिँ त्यसले मानिसमा नै ठुलो एपिडेमिकको रूपमा फैलिन सक्छ। लम्पी स्किन चाहिँ हालसम्म जनावरबाट मानिसमा सरेको चाहिँ छैन। गाई, गोरु, भैँसी, राँगामा लम्पी स्किन रोग भएको अवस्थामा पशुहरूको ओसार पसार रोक्नु पर्दछ। गोठको वरिपरि पानी जम्न नदिन, किरा भगाउन, दानामा विशेष ध्यान दिन र पशुसँग सम्बन्धित चिकित्सकको सल्लाह बमोजिम खोप लगाउन विज्ञहरूको सुझाव छ। यो रोग गाई, गोरु, भैँसी, राँगामा लागेर मृत्युदर एकदमै न्यून रहेको पशु सेवा विभागका पूर्व महानिर्देशक डाक्टर बंशी शर्मा बताउँछन्। यो रोगले मृत्युदर धेरै हुने होइन, एकदमै कम मृत्युदरको हिसाबमा यो रोगबाट डराउनु पर्ने कुरा आएन। 1-2% होला। नेपालमा त पहिला त सुरुको अवस्थामा त 1% भन्दा कमै थियो। अब अहिले अलिकति बढेर 2-3% सम्म जाला। यो धेरै चाहिँ जाँदैन। तर यसले अवस्थाले लामो समय गुज्रिन्छ। एकचोटि दूध उत्पादन घटेपछि बढ्नलाई लामो समय लाग्छ। एकचोटि बिरामी भएपछि त्यो पशुलाई भनौँ न ठिक भएर आउनलाई र अनि फेरि अब त्यो आफू ठिक हुनुभन्दा पहिला नै धेरैले सारिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ यो मासलाई के हाम्रो पशुपालन व्यवसायलाई नै जीर्ण बनाउनलाई यो कारक हुने। सरकारले आगामी वर्ष पशुपक्षीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन मार्फत विभिन्न रोगका लागि करिब 5,60,000 डोज भ्याक्सिन स्वदेशमै उत्पादन गर्ने तयारी गरेको छ। तर अहिले लम्पी स्किन रोगको खोप पर्याप्त नभएकाले भारतबाट ल्याउने तयारी गरिएको विभागकी महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्ले पाण्डेले बताइन्। उनले भनिन्, लम्पी स्किन डिजिजको चाहिँ भ्याक्सिनको कुरा भइराखेको छ। हामीले डिप्लोमेटिक च्यानल
मार्फत चाहिँ औपचारिक माग चाहिँ प्रस्तुत गर्नका लागि मन्त्रालयमा सिड भाइरस र टेक्नोलोजी सहित चाहिँ हाम्रो प्रयोगशालालाई सहयोग गरिदिनुस् भनेर हामी लेखी पठाएका छौँ। तत्काल चाहिँ समस्या समाधान गर्नको लागि सिफारिस प्राप्त 3-4 वटा कम्पनीले पाइसकेका छन् र खोप अहिले बजारमा उपलब्ध छ। तर यो धेरै महँगो छ, यो चाहिँ हामीले यहीँ उत्पादन गर्नुपर्छ। मुलुकमा लम्पी स्किन रोगका कारणले करिब 6000 गाई, गोरु, भैँसी र राँगाको मृत्यु भइसकेको छ। यस रोगबाट प्रभावित भएका पशुहरूमा करिब 70 देखि 80% दूध उत्पादनमा गिरावट आएको विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त मध्ये 3 जनाको थुन्चेक बहस सकिएको छ। जिल्ला अदालत काठमाडौँमा हिजोबाट सुरु भएको थुन्चेकमा 8 जना सरकारी वकिलहरूले बहस गरेका छन्। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा भइरहेको बहसमा आज सरकारी पक्षबाट महेश खत्री, जनक घिमिरे र दिनेश भट्टराईले बहस गरेको अदालत स्रोतले जनाएको छ। 3 जनाको बहस सकिएपछि न्यायिक हिरासतमा रहेका बाँकी 15 जनाको थुन्चेक बहस भोलि हुने अदालतले जनाएको छ। शरणार्थी प्रकरणमा पूर्व मन्त्री एवं एमाले सांसद टोप बहादुर रायमाझी सहितका उच्च पदस्थ व्यक्तिलाई समावेश गर्दै 30 जना विरुद्ध गत जेठ 10 गते मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध ठगी, संगठित अपराध, कृत्य र राज्य विरुद्धको अपराध अभियोग लगाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। मुद्दामा अभियुक्त बनाइएका मध्ये 18 जना न्यायिक हिरासतमा छन्। थुन्चेक बहस सकिएपछि आरोपितलाई साधारण तारिख वा धरोटीमा वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने टुङ्गो लाग्ने अदालतले जनाएको छ। थारू आयोगले राणा थारूलाई छुट्टै जाति र भाषा कायम गरी सार्वजनिक भएको तथ्याङ्कमा आपत्ति जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजामा राणा थारूलाई छुट्टै जाति र भाषा कायम गरी सार्वजनिक गरेकोमा आपत्ति जनाएको हो। आयोगले तथ्याङ्क कार्यालयलाई पटक पटक राणा थारू छुट्टै जाति नभई थारू जातिकै थर भएको भन्दै पत्रचार गरे पनि व्यवस्था गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार आयोगले सिफारिस नै नगरेको अवस्थामा कार्यालयले सार्वजनिक गरेको सो तथ्याङ्कमा सहमति नरहेको जनाइएको छ। राणा थारू जाति र भाषालाई थारू जातिमा समावेश गर्न समेत आयोगले आग्रह गरेको छ। थारू समुदायको थर सूचीकरण गर्ने जिम्मा थारू आयोग ऐन 2074 अनुसार आयोगलाई प्रदान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषि सामग्री कम्पनीले आयात गरेको 4300 टन डीएपी मल नेपाल भित्रिएको छ। भारतको आईपीएल कम्पनीले टेन्डर मार्फत उपलब्ध गराएको 4300 टन डीएपी मल जोगबनी नाका हुँदै विराटनगर आइपुगेको मोरङ स्थित कोशी प्रदेश कार्यालयले जनाएको छ। कम्पनीले बर्खे धानका लागि आयात गरेको सो मल मागको 25% मात्र हो। कोशी प्रदेशका 14 जिल्लामा झण्डै 3,40,000 हेक्टरमा बर्खे धान रोपाई हुन्छ। सो खेतीका लागि करिब 3,50,000 बोरा डीएपी मल आवश्यक पर्ने कम्पनीले जनाएको छ। आयात भएको डीएपी मध्ये 8,600 बोरा मौजदात राखेर 77,700 बोरा प्रदेश कृषि मन्त्रालयको सिफारिसमा सहकारी मार्फत बिक्री वितरण गरिने कम्पनीका अधिकारी होम पराजुलीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबान सरकारले महिला स्वतन्त्रतामाथि कडाई गरेपछि अफगानिस्तानका महिलामा मनोवैज्ञानिक समस्या तीव्र बनेको छ। अफगानिस्तानमा महिलाहरू मनोवैज्ञानिक समस्याबाट ग्रस्त हुन थालेको विज्ञहरूले बताएका छन्। तालिबान सरकारले महिला स्वतन्त्रतामाथि कडाई गरेसँगै उनीहरू मनोवैज्ञानिक समस्याबाट गुज्रिन थालेको विज्ञको भनाइ छ। अफगानिस्तानमा तालिबानले सन् 2021 मा कब्जा जमाएसँगै महिलालाई विद्यालय जानबाट वञ्चित गरिएको छ। यस्तै विश्वविद्यालय शिक्षाबाट पनि महिलाहरू वञ्चित भएका छन्। विद्यालय उमेरका छात्रामा डिप्रेसन समेत बढेको विज्ञहरूले बताएका छन्। एमनेस्टी इन्टरनेसनलले पाकिस्तानमा जलवायु सङ्कट बढ्दै जाने चेतावनी दिएको छ। पाकिस्तानलाई चरम गर्मीको लहरबाट जोगाउन विश्वव्यापी कदम चाल्न एमनेस्टीले आग्रह समेत गरेको छ। एमनेस्टी इन्टरनेसनलले प्रतिवेदनमा पाकिस्तानी उच्च तापक्रमबाट आफूलाई जोगाउने साधन नभएका कारण गर्मीको लहरबाट विशेष रूपमा जोखिममा रहेको जनाएको छ। पाकिस्तानका 2 करोड बढी मानिसले विश्वव्यापी जलवायु परिवर्तनमा देशको असमान योगदानको बावजुद गम्भीर परिणामको सामना गरिरहेको प्रतिवेदनमा उल्लेख छ।
विगत 2 दशक यता जलवायु परिवर्तनसँग सम्बन्धित प्रकोपबाट सबैभन्दा बढी क्षति भएको 10 देशमध्ये पाकिस्तान पनि परेको छ। सन् 2022मा पाकिस्तानमा बाढीका कारण 1800 बढी मानिसको मृत्यु भएको थियो। 3 लाख बढी मानिस बाढीका कारण प्रभावित बनेका थिए। सन् 2021मा पन्जाब स्थित लाहोरमा तापक्रम 52 डिग्री सेल्सियस मापन गरिएको थियो। अन्तमा एउटा खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछाने र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई एकैपटक दक्षिण अफ्रिका पठाउने तयारी गरेको छ। क्यानका प्रमुख कार्यकारी अधिकृत वितान्त खनालका अनुसार मुख्य प्रशिक्षक देसाईको भिसा समस्या समाधान भए पनि सन्दीपको बारेमा आइसिसीलाई लेखेको पत्रको जवाब आइ नसकेकाले केही ढिलाइ भएको छ। आइसिसीको पत्र प्राप्त भएपछि लामिछाने र प्रशिक्षक देसाईलाई दक्षिण अफ्रिका पठाउने तयारी भएको क्यानको भनाइ छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछानेलाई खेल्न पठाउने विषयमा क्यानले यसअघि नै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई पत्र लेखे पनि कुनै प्रतिक्रिया नजराउँदा समस्या भएको हो। हाल नेपाली टोलीले आइसिसी विश्वकप एकदिवसीय छनौटको अन्तिम तयारी स्वरूप दक्षिण अफ्रिकामा अभ्यास गरिरहेको छ। नेपालले यही जेठ 25 गते नेदरल्यान्ड्स र 27 गते स्कटल्यान्डसँग अभ्यास खेल्ने तय भएको छ। विश्वकप एकदिवसीय छनौटका खेलहरू आगामी असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेमा हुँदैछन्। अभ्यासमा रहेको राष्ट्रिय टोली दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै खिलनाथ र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।